नमस्कार साथीहरु, टेकिङ सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरहरूलाई Qualcomm को बारेमा त थाहा नै होला। Qualcomm भन्ने बित्तिकै हाम्रो दिमागमा आउने भनेको त्यही प्रोसेसर नै हो। तर यहाँनिर चाहिँ Qualcomm ले एकदमै कमालको काम गरेको छ। दुनियाको सबैभन्दा पावरफुल स्मार्टफोनलाई चाहिँ लन्च गर्ने तयारी गरेको छ। डिजाइन चाहिँ Qualcomm ले गरेको छ, तर म्यानुफ्याक्चरिङ देखि मार्केटिङ देखि लिएर सेल्सको जिम्मा भने Asus ले गरेको छ। ओभरअलमा हेर्ने हो भने डिजाइन चाहिँ Asus को ROG फोन 5 जस्तै नै हामीले देख्न मिल्छ, तर भित्रको जुन फिचरहरु स्पेसिफिकेसनहरु चाहिँ हामीले Qualcomm कम्पनीको तर्फबाट चाहिँ देख्न मिल्छ। यसको नाम भने Qualcomm फोन फर Snapdragon इनसाइडर नामले चाहिँ देख्न मिल्नेछ। ओभरअलमा एकदमै पावरफुल स्मार्टफोन रहेको छ। सो आज यसैको बारेमा चाहिँ म कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Qualcomm फोन फर Snapdragon इनसाइडरको बारेमा कुरा गर्ने हो भने एकदमै पावरफुल स्मार्टफोन रहेको छ। आज चाहिँ यसको सबैभन्दा पहिला चाहिँ म डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.78 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले देख्न सकिन्छ। हामीले चाहिँ Samsung कम्पनीको तर्फबाट चाहिँ यसको डिस्प्ले देख्न मिल्छ भने 120 हर्ट्जको चाहिँ रिफ्रेश रेट देख्न मिल्नेछ, जो एकदमै कमालको कुरा पनि रहेको छ। अगाडि पछाडिपट्टिको डिजाइन चाहिँ हामीले ग्लासको देख्न मिल्छ। अगाडि पट्टि चाहिँ कोर्निङ गोरिल्ला ग्लास भिक्टसको चाहिँ प्रोटेक्सन देख्न मिल्छ। 1200 निटको चाहिँ पिक ब्राइटनेस देख्न सकिन्छ। डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीलाई लिएर कुनै पनि कम्प्रोमाइज चाहिँ गरेको छैन। जे दिनुपर्ने हो सबै कुरालाई चाहिँ दिएको छ। ओभरअलमा हेर्ने हो भने एकदमै कमालको मान्न सकिन्छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न सकिन्छ। इन्ट्रेस्टिङ कुरा भनेको हामीले स्टक एन्ड्रोइड देख्न मिल्छ। कुनै प्रकारका पनि हामीले एड र ब्लुटुथ चाहिँ देख्न मिल्दैन। एकदमै क्लिन, एकदमै स्मुथ एन्ड्रोइड एक्सपिरियन्स चाहिँ हामीले यसमा देख्न मिल्नेछ, जो एकदमै कमालको कुरा पनि रहेको छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने Qualcomm को Snapdragon 888 चिपसेट प्रोसेसर चाहिँ देख्न मिल्छ, जो 5 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। Adreno 660 को चाहिँ GPU देख्न सकिन्छ। LPDDR5 RAM र UFS 3.1 को चाहिँ स्टोरेज देख्न मिल्छ। र Qualcomm कम्पनीलाई हेर्ने हो भने त्यस्तो लेटेस्ट प्रोसेसर चाहिँ होइन। यो भन्दा पहिला जति पनि यो प्रोसेसरका साथ लन्च भएका स्मार्टफोनहरुमा चाहिँ हिटिङ इस्यु चाहिँ एकदमै बढी हुन्थ्यो, किनभने तीन स्मार्टफोनहरुमा चाहिँ राम्रोसँग प्रोसेसरलाई चाहिँ अप्टिमाइज चाहिँ गरेको हुन्थेन। यसमा चाहिँ Qualcomm ले आफ्नै फोन भएको कारणले चाहिँ जति पनि टेक्नोलोजीहरु थियो सबै यसमा दिएको छ। अप्टिमाइज पनि यति राम्रोसँग गरेको छ कि दुनियाको सबैभन्दा पावरफुल स्मार्टफोन भनेर पनि चिनाउन सफल हुनेवाला छ। एकदमै पावरफुल रहेको छ। ओभरअलमा हेर्ने हो भने गेमिङ परफर्मेन्स पनि एकदमै कमालको देख्न सकिन्छ। यसमा चाहिँ Snapdragon को इलाइट गेमिङ टेक्नोलोजीलाई पनि युज गरेको छ, जसको कारणले चाहिँ हामीले जति पनि ठूला गेमहरु छन् हाई लेभलमा हाई सेटिङमा मजाले पनि खेल्न सकिनेछ। तर यहाँनिर इन्ट्रेस्टिङ कुरा भनेको यसमा हामीले 5G को सपोर्ट त देख्छौं, तर यहाँनिर चाहिँ हामीले 5G ब्यान्ड चाहिँ 29 वटा चाहिँ देख्न मिल्छ। कुनै पनि एन्ड्रोइड कम्पनीले कुनै पनि एन्ड्रोइड स्मार्टफोनमा चाहिँ यति धेरै 5G ब्यान्ड चाहिँ अहिलेसम्म हामीले देख्न मिलेको छैन। आइफोनमा चाहिँ हामीले लगभग 18-19 वटा ब्यान्ड मात्र देख्न मिल्छ भनेपछि यसमा चाहिँ हामीले 29 वटा 5G ब्यान्ड देख्न मिल्छ। दुनियामा जता पनि जानु जुन ब्यान्डमा पनि हामीले 5G को चाहिँ सपोर्ट देख्न मिल्नेछ, जो एकदमै कमालको कुरा पनि हो। यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने क्यामेरा फिचर क्वालिटी पनि हामीले एकदमै बबाल देख्न मिल्नेछ। यो भन्दा पहिला जति पनि फ्ल्यागशिप लेभलका स्मार्टफोनहरु लन्च हुने गर्दथे, यो भन्दा पहिला Asus को ROG 5 सिरिजलाई हेर्दा पनि क्यामेरामा भने हामीले कटआउट चाहिँ देख्न मिल्थ्यो, तर यहाँनिर Qualcomm ले भने क्यामेरामा पनि कुनै पनि कम्प्रोमाइज चाहिँ गरेको छैन, जो एकदमै कमालको कुरा पनि हो। यसको जुन मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको देख्न सकिन्छ। सोनी को IMX686 सेन्सर चाहिँ देख्न मिल्छ। सेकेन्ड क्यामेरा 12 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न मिल्छ भने थर्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको देख्न मिल्छ। टेलिफोटो लेन्स जो 3x अप्टिकल जुम पनि देख्न मिल्छ। OIS फिचरका साथ चाहिँ देख्न मिल्छ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा पनि एकदमै कमालको देख्न सकिन्छ, जो 24 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै बबाल देख्न सकिन्छ। पछाडिबाट चाहिँ हामीले 8K भिडियो रेकर्ड गर्न सकिन्छ 30 fps मा। यो भन्दा पहिला जति पनि स्मार्टफोनहरु लन्च भएका छन् तिनीहरुमा चाहिँ हामीले 8K भिडियो रेकर्ड चाहिँ
अप्सन देख्न मिल्थ्यो तर चाहिँ त्यहाँनिर हामीले 24 FPS मा मात्र देख्न मिल्थ्यो। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा छ जो 30 FPS मा देख्न मिल्छ। अर्को पनि हामीले 4K भिडियो रेकर्ड गर्न सकिन्छ 30 FPS मा, एकदमै कमालको कुरा हुन जान्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने एकदमै बबाल देख्न सकिन्छ। मलाई चाहिँ पर्सनल रूपमा चाहिँ यो कुरा चाहिँ अति नै चित्त बुझेको छ। र यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने यहाँनिर चाहिँ मलाई अलिकति चित्त बुझेको छैन किनभने 4000 mAh को ब्याट्री देख्न सकिन्छ। 65 वाटको फास्ट चार्जरको चाहिँ सपोर्ट देख्न मिल्नेछ तर अरु कन्ट्रीमा चाहिँ हामीले 65 वाट चार्जरका साथ नै देख्न मिल्नेछ। तर हामीले नेपाली बजारमा होस् या इन्डियन मार्केटमा चाहिँ 35 वाटको चार्जरका साथ मात्र हामीले देख्न मिल्नेछ। यो कुरा चाहिँ मलाई चित्त बुझेको छैन। ब्याट्री पनि अलिकति कम चाहिँ देख्न मिल्नेछ। ब्याट्री ब्याकअप एउटा फ्लेक्सी लेभलका स्मार्टफोनहरुमा अलिकति 4500 mAh सम्म दिएको भए चाहिँ एकदमै बवाल चाहिँ हुन्थ्यो तर पनि प्रोसेसरलाई राम्रोसँग अप्टिमाइज गरेको भएर चाहिँ ब्याट्री कन्जम्पसन पनि हामीले राम्रै देख्न मिल्नेछ। हामीले एउटा मात्र भेरिएन्टमा देख्न मिल्नेछ जो 16GB र्याम र 512GB स्टोरेजका साथ चाहिँ देख्न मिल्नेछ। प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ हजुरहरुको होस उड्न सक्छ। यो चाहिँ अलिकति ध्यान दिएर सुन्नु होला। यो चाहिँ आइफोनसँग टक्कर गर्नको लागि चाहिँ लन्च गरेको स्मार्टफोन भएको कारणले चाहिँ एकदमै महँगो रहेको छ। हाम्रो नेपाली बजारमा यदि यो स्मार्टफोन लन्च भयो भने अराउन्ड हामीले 1,80,000 देखि 1,90,000 को बीचमा चाहिँ देख्न मिल्नेछ। यसको फीचर स्पेसिफिकेसनलाई हेर्ने भने त्यो प्राइस पनि ठीकठाक मान्न सकिन्छ। त्यस्तो ओभर प्राइस पनि मान्न सकिन्न र त्यस्तो राम्रो प्राइसमा लन्च भएको पनि मान्न सकिन्न। अब हेरौँ नेपाली बजारमा के कति प्राइसमा चाहिँ लन्च गर्छ। यो चाहिँ एउटा एक्सपेक्टेड प्राइस मात्र रहेको छ। अब यो स्मार्टफोन नेपाली बजारमा लन्च हुन्छ हुँदैन यसको पनि अहिले कन्फर्म भएको छैन। सो गाइज यही थियो क्वालकमको दुनियाँको सबैभन्दा पावरफुल स्मार्टफोन जो स्न्यापड्रैगन इनसाइडर नामले चाहिँ हामीले देख्न मिल्नेछ। ओभरअल फीचर स्पेसिफिकेसनको बारेमा त हजुरहरुलाई थाहा नै भइसक्यो, प्राइसको बारेमा पनि थाहा भइसक्यो जुन एक्सपेक्टेड प्राइस मात्र रहेको छ। मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको काम गरेको छ। यो भन्दा पहिला चाहिँ क्वालकमकै प्रोसेसर युज भएर चाहिँ एन्ड्रोइड फोनहरु चाहिँ आउने गर्थे तर त्यसमा चाहिँ त्यति राम्रोसँग चाहिँ प्रोसेसरलाई चाहिँ अप्टिमाइज गरेको हुन्थेन। कुनैमा हिटिङ इस्यु हुन्थ्यो, कुनैमा गेमिङ गर्दा ल्यागको प्रब्लम, धेरै प्रब्लम चाहिँ हुने गर्थ्यो। अब चाहिँ क्वालकमले जुन काम गरेको छ एकदमै कमालको काम गरेको छ। मलाई चाहिँ पर्सनल रूपमा चाहिँ एकदमै कमालको लागेको छ किनभने जुन क्वालकमले सबै कुरा आफ्नै युज गरेको छ। जति पनि एन्ड्रोइड फोनमा युज हुने जति पनि टेक्नोलोजी छन् सबै भरि भरेर चाहिँ हालेको छ। एकदमै पावरफुल स्मार्टफोन हुनेवाला छ। गेमिङ वाइज हेर्ने हो भने पनि, डिजाइन वाइज हेर्ने हो भने, क्यामेरा फिचर क्वालिटी देखि लिएर सबै कुरामा चाहिँ कुनै पनि कम्प्रोमाइज चाहिँ गरेको छैन। एकदमै पावरफुल स्मार्टफोन चाहिँ हुनेवाला छ। अलिकति त्यसको ब्याट्री एमएचलाई मात्र अलिकति बढाइदिएको भए चाहिँ अझै एकदमै इन्ट्रेस्टिङ चाहिँ हुन्थ्यो तर पनि यसलाई पनि राम्रै मान्न सकिन्छ। सबै कुरा एउटै स्मार्टफोनमा पाउन पनि अलिकति मुस्किल नै हुन्छ। सो हजुरहरु पनि यो स्मार्टफोनलाई लिएर कति एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला र आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई त्यसरी च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरुलाई मिल्नेछ।